जाने रे अब आज तिनधारे कुन बाटोबाट रे थाहा छैन त्यो तिनधारे थाहा छैन मलाई तिनधारे थाहा छैन तिनधारे मलाई पनि थाहा छैन जाने चाहिँ होइन तिनधारे आज लङ टाइम पछि निस्क्यौँ आज हामी थुप्रैजना छौँ 2 जना मात्रै 2 जना धेरैजना छ आज अनि यो चाहिँ हाम्रो राइड आजको आज हाम्रो यो वाहन हाम्रो म चाहिँ मामाको पछाडि बस्ने हो आज यसै ढिलो भयो दाजु हामी काठमाडौँ ठाउँमा आइपुग्यो है मामा धुलीखेल दामी छ मामा आलु अन्डा खान्न म त आउँदैछ आयो हाम्रो अन्डा आयो म चाहिँ नखाने म भेजिटेरियन तिमी भेजिटेरियन है साँच्चै मैले बुझेको छु पुरी नखाने दाइ नखाने म पनि नखाने 2 जना नखाने अरू चुप लाग्छ यहाँ हाम्रो मामा यहाँ हाम्रो बहिनी यहाँ हाम्रो सर हुनुहुन्छ उहाँले मलाई स्कुलमा पढाउनु भएको हाम्रो सर यो मेरो भाइ चाहिँ अलिकति मास्क लगाइरहेको छ कोरोनाको डर अहिले धेरै ह्यान्डसम छ मेरो भाइ त्यही भनेर कसैको आँखा लाग्छ कि भनेर नजर लग जाएगा सुरु गरौँ है ल गरे घुमेको बाटो छ हो यो चाहिँ आएर पछाडिको बाटो हो जानेपट्टिको बाटो दिने हामी नमोबुद्ध कति पछाडि यो त्यहाँनिर छ हाम्रो 3टा राइड बाँकी आउँदैछन् बाँकी राइड चाहिँ यो हो हाम्रो यहाँबाट फटाफट आउँदैछन् अब यो यहाँ चोकबाट चाहिँ हामी लेफ्ट टोली अगाडि बढ हामी लेफ्ट जाने हाम्रो चाहिँ हामीले त्यहाँ अगाडि एउटा दिदीलाई सोधेको थियौँ दिदी कता जाने भनेर बाटो थाहा थिएन नि त सो दिदीलाई सोधेको दिदीले यता भनेर सेट देखाउने कुनै पनि डेस्टिनेसन हाम्रो बाटो थाहा हुँदैन क्या जहिले है हामीलाई कहीँको बाटो थाहा हुँदैन बाइ द वे हामी सोध्दै जान्छौँ जहाँ जाँदा पनि पोखरा बारे लाज हुन्छ फेरि पोखराको बाटो पनि सोध्दै गयौँ भन्नु त हामी मुस्ताङ जाँदा पनि सोध्दै गयौँ अनि त्यस पछाडि हामी कालिम्पोङ जाँदा पनि सोध्दै गएको त्यस पछाडि सोध्दै गयो हो ल रामजीधाम जाँदा पनि सोध्दै गएको अनि यहाँ झर्ना हेर्न आउँदा पनि सोध्दै आएको असारमा खेत रोपेर पुरा हरिहरि उठिरहेको छ अब मङ्सिरमा पाक्छ धान अनि मङ्सिरमा भात खानुपर्छ आउँदा चाहिँ रात पर्दैन क्या हामी राति चाहिँ आउने होइन क्या हामी उज्यालो हुँदै आउने हो नि त बाटोमा आउँदा चाहिँ कतिवटा पर्दै भएपछि के रात परे पछाडि घर फर्किँदा म हराउँछु कि भन्ने डर लाग्छ मलाई आज कपिल छ नो वरिज म हरायो भने फेरि पुलिस कहाँ गएर म त पुलिस दाइ म हराएँ भन्नुपर्छ रिपेट लेख्दिन न रिपेट तिनीहरू यस्तो चाँडो कुदे अघिसम्म त पिच बाटोमा आइयो भनियो होइन अहिले चाहिँ हिलो बाटो पनि छ ठाउँमा यस्तो
केही छ त लेखिरहेको छ त यार त्यत्रो जानेछ भने जाउँ लक गरौँ फर्किँदा लिएर आउँला त्यहाँपछि अर्कोमा बस्छौँ त्यसै लिएर आउँला यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छु ए चिप्लो बाटो देउसुरे चिप्लो बाटो होइन कि हिलो बाटो हो ए लड्दै पढ्दै आएको छैनौ पुरा यसरी आइरहेछन् यसरी गइरहेछन् यी अमलाको बोट यहाँ यो दुईटा बाटो माथि लेफ्ट नगर यो चाहिँ अब राइटबाट लाग्नुपर्छ हामीलाई राइट लाग्नुपर्छ यो ओह्रालोतर्फ जाने अलिक तल छ अझ चाहिँ किन्नु जब त्यसलाई चलाउनु लगाए पनि हुन्छ आमाले मलाई यहाँ लडाइदिएर मलाई यहाँ घाउ बनाए यो चाहिँ यस्तो घर छ यो घरको चाहिँ वेमा जाने क्या ओह्रालोमा माथि नजाने हेलमेट त देखाएको देखाएको नि हेलमेट देखाएको नि बाटो नानी स्वेलिङ त्यस्तो मन नपर्ने झन् स्वेलिङ नै स्वेलिङ छ ओह्रालो छ ओह्रालोमा चाहिँ पुरा स्वेलिङ छ स्वेलिङ बाटो चाहिँ मलाई कहिलेदेखि मन परेन भने कालिम्पोङ जाँदाखेरि पुरा मन परेन क्या स्वेलिङ बाटो चाहिँ यस्तो पहाडहरू छ अनि आकाश आज खुल्ला छ दसैँ जस्तो भएको छ दसैँमा खुल्ला हुन्छ अरे त आकाश दसैँमा बहुत खुल्ला हुन्छ ठाउँ खुल्ला हुन्छ सबै खुल्ला हुन्छ वेदरले दामी छ आज पानी पनि परेको छैन पहिलो ऊ कस्तो भयो के राइडिङ कस्तो भयो फर्स्ट राइडिङ राम्रै छ ग्रुपमा फर्स्ट त नभनौँ लङ फर्स्टै हो नि भएको त्यही त फर्स्ट राइड होइन कि फर्स्ट लङ राइड हो कि लङ राइड हो लङ टुर हो कि ओके ओके हजुर यो स्याउको बोट हो मेवाको बोट हो सानो के को बोटो चिन्नेले चाहिँ यसो कमेन्ट गर्ने ल अब टक्क सानो सानो दाना खोलिरहेछ के को बोट हो खै मलाई पनि थाहा भएन थुप्रै रहेछ कि चिन्ने मान्छेले कमेन्ट गर्ने आजको हाम्रो पहिलो पुल पानी भएको सधैँ हामी पानी नभएको पुलमा जान्छौँ होइन अनि यहाँ चाहिँ पानी बगेको छ लाग्यो मेरो बाइक लडाउन पाउँदैन लास्टै रमाइलो भयो नि लडेको छैन ढल्केको मात्रै हो ढल्क्या मात्रै हो लडेको होइन सुत्ने मात्रै हो ल एउटा दुईटा तिनटा चारवटा नि स्कुटर माया लाग्छ नि स्कुटरको माया लाग्छ यस्तो बगरको बाटो रहेछ कि पानी चाहिँ थोरै छ अनि बगर छ चिप्लिँदो रहेछ यो बगरको बाटो पनि राइड कस्तो भइरहेछ मामा तपाईँको म त अलवेज फिट एन्ड फाइन दामी बबाल हुन्छ मलाई लास्ट गर्नु भएन
गर्मी त कुरा नगरौँ यार एकदम कन्सियस भएर चलाएको रे मजा कन्सियस भएर चलाएको एकदम दायाँ बायाँ नहेरिकन रोडको रोडमा हेरेर टक्क पुरा फुल फोकस गरेर चलाइरहेको छ यसमा चाहिँ ओके छ त सारा त्यसरी रोक्ने बित्तिकै त उठाउनु गाह्रो पर्छ हाम्रो स्कुटर कुदिरहेछन् यस्तो बाटोमा तर त म त स्कुटर कुदिरहेछन् म त मुक्त हुने भयो अरू रोकेको है तलबाट जान्छ अनुभव गर्न पायो भने ऊ एउटाले जुत्ता फुकालेर हिँडिरहेछ डर लाग्यो माइलट होइन बाटो देखेर थरथरीको बाटो अनुभव गर्न पाइयो अब अर्को एउटा बाँकी छ हाम्रो यहाँ स्कुटर हर हर महादेव स्कुटर चाहिँ पुरा धुजा भयो होला नि मेरो माया लाग्यो अहिले चाहिँ यदि अगाडि चाहिँ एउटा स्कुटर यसरी बाटो हेर्न गएको अनि बाँकी चाहिँ यहीँ तल बसिरहेका छन् अमलै छैन नि यार त्यसलाई चाहिँ हाम्रो गाउँतिर पानी अमला अमला भन्छन् यसको दाना चाहिँ यस्तो हुन्छ है यहाँ रहेछ त जमिन मुनि हुन्छ कि यस्तो यस्तो दाना हुन्छ यो दाना चाहिँ खान पनि हुन्छ कसरी खान्छ त्यो तिमीले देखाइदिउ ल यस्तो गर्ने होइन नमाका रोक्स ल यसो गर्ने होइन यसो गर्ने होइन यसरी फोहोर फाल्ने होइन यो चाहिँ पहिला गाउँमा पानी भयो भने यसरी युज गर्थ्यो क्या बुढाबुढीहरूले तिर्खा लाग्दाखेरि घाँस ताउरो गर्न जाँदाखेरि पानी नभएको ठाउँमा यसरी खान्थ्यो क्या त्यसरी पुछे पछाडि है चकाचक भइहाल्यो है पानी यस्तो दाना हुन्छ सानो त्यसलाई चाहिँ पुछेर खानुपर्छ त्यसरी पानी आउँछ मिठो हुन्छ मैले नि खाएको छु गाउँमा खान्छ नि बच्चा बेला रहर लगाएर खाने हो क्या करले नै रहर खाएर ए मिठो हुन्छ त्यो खान पाउँदाखेरि के थाहा तपाईँलाई पहिलाको बुढाबुढीहरूले चाहिँ करले खान्थ्यो नि त
अल्छी रहरले खान्छ मान्छेहरूले। यसलाई चाहिँ यो भन्छन् यस्तो हुन्छ। नानी क्या दिला दिया यार बाटोले त अलि माथि राख्नु नि गाडी पछाडि किन उताल्ने कस्तो भयो भाइ? मजा आयो है? फिलिङ सो लन्ली लन्ली। अब एउटा स्क्रू राउन्ड बाँकी छ तल छ कोदालो बोकेर हिँड्नु भएको छ खेतमा काम गर्न लाग्यो हजुर अहिले चाहिँ अनि यसो त्यहाँ बाटोहरू यसो नलागेको छ कोदालोले त्यसो बनाउँदै जाउँ ए खोलेर तपाईँले खोलिदिने अरू फटाएको होइन आफ्नै मनले गर्नुभएको। हजुर अब आफू हिँडिरहनुपर्छ साँझ बिहान त्यसै कारणले गर्दा नि अब यसो यहाँ तल एक ठाउँमा कस्तो अप्ठ्यारो छ तपाईँ कहाँसम्म पुग्नुहुन्छ तलै पुग्नुहुन्छ कुन बाटो आउनुभयो तपाईँ? तपाईँको नाम के हो दाइ? मेरो नाम रमेश थापा। रमेश थापा। हजुर घर यतै हो दाइ तपाईँको? घर यहीँ हो यहाँ नै हो तल नि छ अनि गाउँ बेसी तलमाथि गरिराख्नुपर्छ पानी परिरहेको गाउँको नाम दाइ? यो गाउँको नाम भुसुने। भुसुने। हजुर अब यहाँबाट हामी तिनीहरू पुग्नु कति छ? तिनीहरू अब बाइक अब त 10 मिनट थियो अब बाटोहरू त त्यसै गर्दा अब माथि चाहिँ जान्छै जाँदैन बाइक अब पहिरो गएको छ? ठुली गएको छ? हजुर ठुली गएको छ पहिरो भनेपछि? पहिरो भन्नाले अलिअलि ढुङ्गाहरू झरेर बाटो भइरहेको छ अरे अब अलि जबरजस्ती लग्यो भने त जान्छ यार बाइक। अनि त्यहाँबाट त्यही 20-25 मिनट चाहिँ हिँड्नुपर्छ कि बाइक पुगे पनि। ल ल हुन्छ र दाइ धन्यवाद तपाईँलाई बाटो यस्तो बनाइदिनु भएको छ। सबै फर्स्ट टाइम दाइ। बाटो बनाइदिनु भएको लागि धन्यवाद दाजु। तपाईँले त्योभन्दा अरू त केही दिन सकिँदैन दाजु, धन्यवाद भन्दा। यो यहाँ पहिरो गएको रहेछ यहाँ माथिबाट। सिङ्गल हजुर यहाँबाट चाहिँ सिङ्गल यो पहिरो गएको छ। अप्ठ्यारो छ बाटो। यसरी गइरहेछ त्यो चाहिँ यस्तो यहाँ माथिबाट झरेछ कि यहाँ माथिबाट झरेर चाहिँ तल गएको छ। अरू क्लास स्कुटर आउँदैछ यहाँ। स्कुटर ल्याइयो मामा। आइयो लड्दै पढ्दै आएका हामी देउसी। स्कुटर कहाँसम्म आइपुग्यो बाबा? यो ठाउँमा किन भन्नुहुन्छ दाइ? अरूलाई के भन्छ यो ठाउँलाई? यो ठाउँको गाउँको नाम काफल डाँडा हेर्नुहोस्। काफल डाँडा? हजुर काफल कति खुसी भएको त स्कुटर आइपुग्यो भनेर। एकदम धेरै झर्छ कि झर्दैन त्यसमा चाहिँ अब है अब हिँड्दै टाढा रहेछ नि, धेरै टाढा रहेछ कि। 1 घन्टाको बाटो मात्रै हो। 1:30 भयो हामी आउँदा चाहिँ यहाँ 1:30 भयो अरे। यहाँबाट 20 मिनट हिँड्नुपर्ने भन्ने कुरा छ होइन? आधी घन्टा 20 मिनट रे। यसमा पहिरो गएर बनेको रहेछ क्या, हेर न। खै खालि नाङ्गै छ नि त ठाउँ। होइन डडेलो पहिरो गएर बनेको। ल भोट हालौँ, डडेलो गयो कि पहिरो गयो भनेर। अब पहिरो गएर बनेको रहेछ क्या त्यो सबै। जसले त्यही भएर जित्छ त्यसले भनेको कुरा छ है।
तर रमाइलो भयो हामी आउँदा यो चाहिँ एकदम सम्झना एकदम लायक भनेको क्या सजा हजुर मुस्ताङमा जाँदा मलाई हामी स्कुटरबाट झरेन अनि यहाँ त अनि बाजै बजेन होइन यो चैतिर आउँदा त खास त्यस्तो हुँदैन होला सायद यो This is the view from Kathmandu village. Oh, यो चाहिँ हाम्रो झरना देखिरहेछ यहाँबाट अलि यो झरना यो पहाड अनि यो बाटो राम्रो देख्दो रहेछ क्या यहाँबाट आउनु जति दुःख छ यहाँ बसेर फिल गर्नु त्यति नै मजा मान्छे तल पुगिसके हामी चाहिँ यो माथि नै छौँ के भाइ दुवै ओके सो लेट्स गो मामा टक्क तिनीहरूमा टक्क यसरी ल्याउने टक्क खाने हो क्या यसरी अनि यसरी फोहोर चाहिँ नफाल्ने है फोहोर चाहिँ टिपेर लिएर जाने सबैले कसको हाम्रो तिनधारे झरनाको टप बाटो देखेको पानी छैन टपमा छौँ हामी आजको हाम्रो टोली घुम्न आउने टोली तिनधारे झरना हेर्न आउने टोली को छुट्टिनु भयो दुईजना अझै छुट्टिनु भयो क्या दुईजना आउनु भएन कि दुईजना त गइसके दुईजना आउँदिन भनेर उहाँहरूको उहाँ आउनुहुन्न अरे उहाँलाई मैले पुरा गालामा हात राखेर बसिरहनु भएको छ आजको चाहिँ कस्तो भयो जुन तरिकाले हामीहरूले त्यो ट्रिप गरेर आछौँ नि होइन वर्थ इट भयो क्या 100% खुन पसिना बगाएर आएपछि यहाँ नुहाउन त्यो फिलिङ्स कालिसको बग्यो नि अलिअलि त राइड कस्तो थियो डर लागिरहेछ उजाललाई चाहिँ एक्जस्टिङ पहिरो पहिरो बाटो
बाइकवाला राइड कस्तो थियो अनि स्कुटरवाला कस्तो थियो? दामी मलाई त रमाइलो थियो। मेरो सुट चाहिँ स्कुटरवाला खतरा थियो बाटोमा ओर्लिँदै हिँड्नु पर्ने मेरो सुट त बन्द भएर बाटोमा छुट्यायो यसमा यस्तै बाटोमा ल्याउन मन थियो ए त अलिकति खाए त केही न केही जुस लग्दैन उसलाई केही न केही खानु दिनु उसलाई त्यतिकै थाकिसक्यो ओके त्यो अहिलेको अनि आज हामी लेडिज 3 जना मात्रै थियौँ है पहिला फर्स्ट लेडिज 3 जना मात्रै थियौँ है हामी 2 जना चाहिँ मिट्यौँ खोइ अझै एउटा म एउटा उहाँ हुनुहुन्छ एउटा गइसक्नु भयो उहाँलाई लाज लाग्यो रे के हामीहरू प्रिपेयर पनि भएर आएको थियौँ सो जेमा भिजेको त्यसैमा हिँडिरहेको प्लास्टिक त्यो प्लास्टिक भएर सामान ती सामान छ मैले भने कुन प्लास्टिक ब्रदर झर्नामा पनि आज धेरै थ्याङ्क यू सबैजना केटीहरू जोइन गरेमा दामी दामी लाग्यो लेडिजहरू चाहिँ धेरै थिएन सबैजना भेटघाट गर्यो फर मेल पर्सन ओन्ली है नम्बर भ्यू हेर्न गएको जस्तो भयो थियो हामीलाई जस्ट किडिङ द भ्यू वाज वन्डरफुल द भ्यू वाज वन्डरफुल कस्तो मन दुखायो सबैजनाले बिचराहरू नआउन पाइन भनेर होइन मलाई त दुखेछ छैन Who said I did not do it? झोलामा हाल्नु फोर झोलामा हामीले सफाइको पनि गरिदिएको छौँ होइन अरूले फोन गरेको तर आफूले फोन बनाउँदैनौँ धेरै धेरै धन्यवाद हजुरलाई सर अनि आज कस्तो भयो त ए आज धेरै राम्रोमा पनि के भने अब नभएको पहिलो भगाइ भयो सबै कुरो ठिकै छ होइन अब यो पानी परेर यो चाहिँ खराब हुन आँट्यो क्या सबभन्दा राम्रो झरना धेरै राम्रो रहेछ भर्खर नानीहरू पढाइ खेल्न सक्नेलाई राम्रो छ होइन तल गएर माथि हेर्दा धेरै राम्रो हो जे होस् अब यो मौसममा होइन अलिकति राम्रो खालको मौसममा पुनः दोहोऱ्याएर आउनु पर्ने खालको ठाउँ हो सबै केटाकेटीसँग हिँड्दाखेरि ढिलो गर्दो रहेछ नि सर राइट रमाइलो झन् रमाइलो लाग्यो होला धेरै अल्मलिँदो रहेछ नि होइन ठिक छ मलाई त त्यस्तो लाग्दैन ठिकै लागेको छ जस ग्रुपमा हिँड्दाखेरि रमाइलो अर्कै हुन्छ नि त रमाइलो भयो सरलाई पनि त्यस्तो एकदम ठिक छ हामीसँग हिँड्दाखेरि ठिक छ त्यसो अप्ठ्यारो फिल भएकै छैन स्कुटर राइडमा चाहिँ मजा आयो रमाइलो भयो नि फाइनली आइपुग्यो तर जे जस्तो भयो नि यो बर्खाको टाइममा चाहिँ नआउनु पर्ने रहेछ यहाँ होइन बर्खाको टाइममा आएर चाहिँ अलिक गाह्रो पऱ्यो पानी पनि पर्न सुरु गरेछ होइन अब अप्ठ्यारो त हुन्छ होला सायद निस्किँदा लड्दै पढ्दै आएका हुँदै हिँड्नु पऱ्यो होइन अब फाइनली आइपुग्यो रमाइलो भयो सबैजनालाई थ्याङ्क यू सो मच बाई बाई यहाँको यो झर्ना कुन हो थाहा भएन है कस्तो राम्रो देखेको क्या यहाँ बम मान्छे जान्छ हेर नि बाटो पनि जान्छ होला नि यस्तो देखिन्छ